हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब च्यानल दिनेश म्याथ क्लासेस। आज म चाहिँ एक्सरसाइज 16.1 को केही बाँकी क्वेसनहरू सल्भ गर्न गइरहेको छु। योभन्दा अगाडिको क्लासमा चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले केही क्वेसन्सहरू गरेको थिएँ। 2 को ए गरेको थिएँ हैन, एउटा चाहिँ यो एफ एउटा एच नम्बर गरेको थिएँ, एउटा डी नम्बर। त आज केही क्वेसनहरू गरौँ जुन स्टुडेन्टहरूको रिक्वेस्टमा म गर्न गइरहेको छु। 2 को बीमा केही पनि छैन स्टुडेन्टहरू। यो एक्स क्यू माइनस 64 छ नि, ए क्यू माइनस बी क्यू को फर्मुला खोलिदिने, तल चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला खोलिदिने भइहाल्छ। 2 को सी मा छ नि, यो सिधै फर्मुलामा जान्छ। हामीसँग एउटा फर्मुला हुन्छ नि एक्स पावर एन माइनस ए पावर एन को, सिधै फर्मुलामा हालिदिएपछि भइहाल्छ। जस्तै ल 2 को सी म गरिदिन्छु, 2 लाइनमा एन्सर आउँछ यसको। 2 को सी नम्बर के छ यसमा, लिमिट एक्स टेन्स टु ए एक्स पावर 2/3 माइनस ए पावर 2/3 अपन एक्स माइनस ए, यो हाम्रो क्वेसन हो। ओके, त यहाँ हेरौँ, यसमा केही पनि छैन। पावर के छ यसको, सेम छ। एक्स को पावरमा जति छ त्यति नै ए को पावरमा छ, अनि तल एक्स माइनस ए छ, अनि यहाँ पनि एक्स टेन्स टु ए छ। त यसको फङ्सनल भ्यालु कति, त एक्स को ठाउँमा ए राख्यो भने ए पावर 2/3, ए पावर 2/3 क्यान्सल गरेर कति आयो 0, तल ए माइनस ए 0, त यो हो 0/0 फर्म। त्यसलाई डाइरेक्ट फर्मुला युज गरेर पनि गर्न सकिन्छ, यसलाई फ्याक्टराइज गरेर पनि गर्न सकिन्छ। त म दुईटै मेथड्सको हिन्ट्स दिन्छु है, हेर्न सक्छौँ। पहिला त फर्मुला युज गरेर गरौँ। फर्मुलाले के भन्छ, हामीसँग फर्मुला छ लिमिट एक्स टेन्स टु ए एक्स पावर एन माइनस ए पावर एन, अनि तल एक्स माइनस ए छ भने फर्मुला के हुन्छ, एन इन्टु ए पावर एन माइनस 1 हुन्छ। त यहाँ हेरौँ, फर्मुला पर ल्याइदिन्छु एन इन्टु ए पावर एन माइनस 1। वाट इज एन, एन भनेको पावर 2/3। वाट इज ए भनेको ए नै हो है, यहाँ ए भनेको ए नै हो, ए अनि पावर माइनस 1, त 2/3 माइनस 1। ल यसलाई लेखिदिने 2/3, अनि यो भनेको ए पावर 3 एलसिएम आयो, 2 माइनस 3 माइनस 1/3। यसलाई लेख्न सक्छौ 2/3। यो यसलाई तल ल्याउने, तल ल्याएपछि पावर प्लस भइहाल्छ, ए पावर 1/3, एन्ड द्याट इज लिमिट। त यो त भयो फर्मुला युज गरेर, यो फर्मुला युज गरेर सिधै यसको आन्सर लेख्न सकिन्छ। यसको अर्को मेथड के हो है, त्यो पनि हेरिहाल। कसैलाई मानौँ यो फर्मुला बिर्सिहाल्यो, त यसको अर्को मेथडले पनि गर्न सकिन्छ, अल्टरनेटिभ है, हेरिहाल। लिमिट एक्स टेन्स टु ए एक्स पावर 2/3 माइनस ए पावर 2/3 अपन एक्स माइनस ए। त थाहै छ यो 0/0 फर्म हो। म यसलाई अर्को मेथडले गर्दैछु है, हेर्दै जाउँ। यसलाई कसरी फ्याक्टराइज गर्ने, एरियाला लिमिट एक्स टेन्स टु ए, यो छ नि एक्स पावर 2/3, यसलाई म यसरी लेख्न सक्छु एक्स पावर 1/3 होल स्क्वायर माइनस ए पावर 1/3 होल स्क्वायर, मजाले लेख्न सकिन्छ। एक्स पावर 2/3 भनेको एक्स पावर 1/3 को होल स्क्वायर, ए पावर 2/3 भनेको ए पावर 1/3 को होल स्क्वायर। अनि तल जुन यो एक्स छ, एक्सलाई म यसरी लेख्छु एक्स पावर 1/3 को होल क्युब माइनस यो एलाई पनि त्यसै गरी एक्स पावर 1/3 को होल क्युब है। यो पनि एउटा आइडिया छ, आइडिया मात्रै सेयर गर्न लागेको हो। यति यो मेथडले गरे पनि केही फरक पर्दैन। अब हेर, ए स्क्वायर माइनस बी स्क्वायर, यो ए यो बी, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला युज हुन्छ हैन। ल फर्मुला के हुन्छ, ए प्लस बी, ए भनेको के हो एक्स पावर 1/3 प्लस ए पावर 1/3, यो भयो ए प्लस बी। अब ए माइनस बी, एक्स पावर 1/3 माइनस ए पावर 1/3। क्लियर छ स्टुडेन्ट्स। ए क्यू माइनस बी क्यू को फर्मुला थाहा छ, यो ए यो बी, ए क्यू माइनस बी क्यूब। त ए क्यू माइनस बी क्यूब को फर्मुला हुन्छ ए माइनस बी, त एक्स पावर 1/3 माइनस बी, बी भनेको ए पावर 1/3, अनि ए स्क्वायर भनेको यसको स्क्वायर, यसको स्क्वायर गर्यो भने एक्स पावर 2/3 प्लस एबी, एबी भनेको यो इन्टु यो एक्स पावर 1/3 इन्टु ए पावर 1/3 प्लस बी स्क्वायर, बी स्क्वायर भनेको यसको स्क्वायर,
त यसको स्क्वायर गर्यो भने a पावर 2/3 यो भयो। त हामीले यहाँनिर कुन फर्मुला युज गर्यौं त यहाँनिर म फर्मुला तिमीहरूलाई लेखिदिन्छु ल। यहाँनिर aq माइनस bq को फर्मुला के हो a माइनस b अनि a स्क्वायर प्लस ab प्लस b स्क्वायर सबैलाई थाहै छ। तर बुझ्ने a भनेको के हो x पावर 1/3 b भनेको के हो a पावर 1/3 त यो a यो b त a माइनस b a स्क्वायर तर यसको स्क्वायर गर्यो भने x पावर 2/3 प्लस a इन्टु b ठीक छ यहाँनिर प्लस यसको स्क्वायर गर्यो भने a पावर 2/3। अब हेर यसरी फ्याक्टराइज गर्ने बित्तिकै यो र यो सेम आयो है हेर्यौ यो क्यान्सल भयो। अब जहाँ जहाँ x देखिरहेछौ नि त्यहाँनिर अब यो भ्यालु पुट गरिदिने है। यसमा के पुट गरिदिने पुट x इक्वल टु a किनकि यो र यो क्यान्सल एकछिन मिस्टेक भयो माइनस वाला क्यान्सल हुन्छ सरी। त यसलाई माइनस बनाइदिन्छु यसलाई प्लस बनाइदिन्छु ठीक छ a माइनस b a प्लस b त माइनस वाला क्यान्सल भयो प्लस वाला बाँकी रह्यो। अब त्यो पुट गरेपछि के आउँछ त लिमिट x टेन्स टु a अब लिमिट त लेख्नु पर्दैन नि यो पुट गरेपछि यो लिमिट लेख्नु पर्दैन ल। यहाँ x को ठाउँमा के राख्दिने a त a पावर 1/3 है यहाँ a पावर 1/3 प्लस a पावर 1/3 तल यहाँनिर x छ a पावर 2/3 प्लस यहाँ x छ a पावर 1/3 इन्टु यहाँ a पावर 1/3 अनि प्लस यहाँ के छ a पावर 2/3। अब यसपछि तिमीहरू सिम्प्लिफाई गरिहाल्छौ हेर यो जोडेर के लेख 2 इन्टु a पावर 1/3 यो र यो मल्टिप्लाई गर्दाखेरि यसको पावर जोडेर कति हुन्छ a पावर 2/3 a पावर 2/3 a पावर 2/3 a पावर 2/3 तीनवटा a पावर 2/3 त माथि 2 तल 3 अनि माथि छ a पावर 1/3 तल छ a पावर 2/3 त्यो a पावर 1/3 लाई तल ल्यायो भने माइनस गर्दाखेरि ठ्याक्कै यही आउँछ 2/3 a पावर 1/3 आउँछ। त यो क्याल्कुलेसन गर मजाले यति एन्सर निकाल्न सक्छौ। त हेर यो लामो छ तर जस्ट मैले आइडिया भनेको हो कि यसरी पनि यसलाई फ्याक्टराइज गरेर निकाल्न सकिन्छ। 2 को के नम्बर लिमिट x टेन्स टु 64 अनि 6th रुट अफ x माइनस 2 अपन 3rd रुट अफ x माइनस 4 यो क्वेसन कसरी गर्ने हेर। 2 को के नम्बर हेरौँ 2 को के नम्बर के छ लिमिट x टेन्स टु 64 यहाँ के छ 6th रुट अफ x माइनस 2 डिवाइड बाई 3rd रुट अफ x माइनस 4 यो क्वेसन छ स्टुडेन्ट्स 2 पावर के सरी 2 को के नम्बरमा यो क्वेसन छ। त यसमा पनि आइडिया आइहाल्छ। पहिला त यसलाई हामी के भन्छौँ 6th रुट अफ x जस्तै यो 6 नभएर अथवा यहाँनिर केही पनि नम्बर छैन भने हामी के भन्छौँ स्क्वायर रुट भन्छौँ नि त। यहाँनिर 6 छ त हामीले के भन्छौँ 6th रुट अफ x यसलाई के भन्ने 3rd रुट अफ x त्यसलाई म यसरी लेख्न सक्छु तिमीहरूलाई थाहै छ त्यो भनेको यस्तो हो x पावर कति 1/6 माइनस 2 डिवाइड बाई x पावर 1/3 माइनस यो भनेको 4 ठीक छ। अब फंक्शनल भ्यालु चेक गरौँ फंक्शनल भ्यालु कति हुन्छ त पुट x इक्वल टु 64 त 64 थाहा छ 64 भनेको 2 पावर 6 हो त एकदम 2 पावर 6 हुन्छ त x को ठाउँमा 2 पावर 6 इज क्यान्सल 2 माइनस 2 कति आयो 0 स्टुडेन्ट अनि यहाँ हेर 64 पावर 1/3 64 भनेको यो पनि त हो 64 भनेको 4 पावर 3 हो हैन त 64 यहाँ पुट गर्यो भने 4 पावर 3 3 क्यान्सल 4 माइनस 4 के आयो 0/0 फर्म आयो। अब के गर्ने त्यहाँनिर एउटा ट्रिक के छ दुईटा मेथडले गर्न सकिन्छ तर एउटै मेथड बुझाइन। यहाँ स्टुडेन्ट्स एउटा ट्रिक के छ यसमा कि x पावर 1/6 माइनस 2 लाई केही नगरौँ तर x पावर 1/3 छ नि यसलाई लेख्न सकिन्छ x पावर 1/6 को होल स्क्वायर अनि 4 लाई लेख्न सकिन्छ 2 स्क्वायर। हेर 1/3 छ मैले के गरेँ 1/6 लेखेर होल स्क्वायर गरिदिएँ आखिर 2 र 6 क्यान्सल गर्यो भने कति हुन्छ x पावर 1/3
2 स्क्वायर भनेको 4। अब हेर a स्क्वायर माइनस b स्क्वायर युज गर्ने बित्तिकै यो फ्याक्टर अनि यसबाट आउने फ्याक्टर क्यान्सल भएपछि लिमिट आयो। दिस इक्वल टु लिमिट x टेन्स टु 64। यहाँ र यसलाई के न गरौँ x पावर 1/6 माइनस 2 a स्क्वायर माइनस b स्क्वायर a प्लस b त x पावर 1/6 प्लस 2 a प्लस b आयो अनि a माइनस b x पावर 1/6 माइनस b। ठीक छ त हेरेर छौ तलमाथि यो फ्याक्टर सेम आयो क्यान्सल भएपछि केही नसोच्ने सिधै पुट गरिदिने x को भ्यालु यो 64 पुट गरेपछि के आयो यो लिमिट लेख्नु परेन है माथि के बच्यो त 1 बच्यो यो लिमिट लेख्नु परेन तल x को ठाउँमा 64 त 64 पावर 1/6 प्लस 2 र सबलाई थाहा छ 64 भनेको 2 पावर 6 त 2 पावर 6 क्यान्सल त यो आयो 2 प्लस 2 इक्वल टु 1/4 एन्ड द्याट इज आन्सर। त एउटै मेथडले हेर अर्को मेथडमा हामी के गर्छौँ न्युमरेटर र डिनोमिनेटर दुईटैलाई x माइनस 64 ले डिभाइड गरेर अनि फर्मुला युज गर्छौँ। खैर त्यो म अर्को भिडियोमा सिकाउँछु है त यसमा यही मेथडले सिका। 3 मा त केही पनि प्रब्लम आएन स्टुडेन्टलाई 4 नम्बरको मैले ए गरेको थिएँ हैन ए जस्तै बी भइहाल्छ मलाई थाहा छ बी भइहाल्छ अनि यो सी नम्बर हेरौँ है सी नम्बरमा केही नयाँ पाउँछौ सी र डी त सी गर्छु र डी गर्छु है त सी नम्बर हेरौँ लिमिट x टेन्स टु इन्फिनिटी √3x एन्ड माइनस √x माइनस 5 त यो क्वेसन हो। त यसको फंक्सनल भ्यालु हेरौँ स्टुडेन्ट कतै आउँछ फंक्सनल भ्यालु x को ठाउँमा इन्फिनिटिभ राख त √3 इन्टु इन्फिनिटिभ थाहा छ 3 इन्टु इन्फिनिटिभ को स्क्वायर रुट इन्फिनिटिभ माइनस इन्फिनिटी माइनस 5 इन्फिनिटिभ को स्क्वायर रुट इन्फिनिटिभ त यो पनि इन्फिनिटिभ त्यसको फंक्सनल भ्यालु के आयो इन्फिनिटी माइनस इन्फिनिटिभ फर्म एन्ड दिस इज इन्डिटर्मिनेट फर्म। त नियम थाहै छ के गर्छौँ हामी रेसनलाइज गर्छौँ त तल माथि केले मल्टिप्लाई गर्नु पर्यो √3x माइनस √x माइनस 5 इन्टु √3x प्लस √x माइनस 5 डिवाइड बाई √3x प्लस √x माइनस 5। ठीक छ रेसनलाइज गऱ्यौँ माइनस थियो प्लस राखेर माथि तल मल्टिप्लाई गरिदिउँ। अब हेर लिमिट x टेन्स टु इन्फाइनाइट ल a माइनस b a प्लस b यसको स्क्वायर बुझिरहेछौ a माइनस b a प्लस b a स्क्वायर माइनस b स्क्वायर यसको स्क्वायर गर्यो भने रुट क्यान्सल 3x माइनस यसको स्क्वायर गर्यो भने रुट क्यान्सल x अनि ब्राकेट खोल्दाखेरि माइनस माइनस प्लस 5 तल यो बच्छ √3x प्लस √x माइनस 5। ठीक छ यसपछि लिमिट x टेन्स टु इन्फिनिटिभ 3x माइनस x कति 2x प्लस 5 3x माइनस x 2x प्लस 5 अनि के आयो √3x प्लस √x माइनस 5। अब x को ठाउँमा इन्फिनिटिभ राखेर हेरौँ त 2 इन्टु इन्फिनिटिभ प्लस 5 इन्फिनिटिभ तल x को ठाउँमा इन्फिनिटिभ राख्दाखेरि यो पनि इन्फिनिटिभ प्लस इन्फिनिटिभ यानी अझै पनि फाइनाइट भ्यालु आएन के आयो इन्फिनिटिभ बाई इन्फिनिटिभ फर्म यानी लिमिट आएन। 4 को a नम्बर b नम्बर गर्दाखेरि ठ्याक्कै जब रेसनलाइज गर्थ्यौँ नि त यो x क्यान्सल भइहाल्थ्यो त्यसपछि हामी x को ठाउँमा इन्फिनिटिभ पुट गरेर भ्यालु निकाल्थ्यो तर यहाँनिर के भयो माथिको x हटेन x को ठाउँमा इन्फिनिटिभ राख्दाखेरि माथि पनि इन्फिनिटिभ आयो तल इन्फिनिटिभ राख्दाखेरि यो पनि इन्फिनिटिभ प्लस इन्फिनिटिभ त यो के हो इन्डिटर्मिनेट फर्म हो। त नियमले के भन्छ यदि फंक्सनल भ्यालु इन्फिनिटी बाई इन्फिनिटिभ आयो भने x को हाइएस्ट पावरले न्युमरेटर डिनोमिनेटरलाई डिभाइड गर्ने x को हाइएस्ट पावरले के गर्ने न्युमरेटर र डिनोमिनेटरलाई डिभाइड गर्ने त x को हाइएस्ट पावर कति छ तल छ √x भनेको x पावर 1/2 माथि छ x पावर 1 त हाइएस्ट पावर 1 हो त यहाँनिर के गर्ने डिभाइडिङ
डिभाइडिङ न्युमिरेटर आफै लेख्ने डिभाइडिङ न्युमिनेटर एन्ड डिनोमिनेटर बाई एक्स एक्सले डिभाइड गरिदिउँ त एक्सले डिभाइड गर्दाखेरि के आउँछ लिमिट एक्स टेन्स टु इन्फिनिटी 2x डिभाइड बाई एक्स प्लस 5 बाई एक्स तल हेरौँ रुट ओभर 3x डिभाइड बाई एक्स प्लस रुट ओभर x माइनस 5 डिभाइड बाई एक्स ठिक छ हरेक टर्मलाई x ले डिभाइड गरिदिउँ किनकि x को पावर 1 त्यही हाईएस्ट हो अब कहाँ कहाँ x क्यान्सल हुन्छ त इक्वल टु हेर यो x क्यान्सल त लिमिट x टेन्स टु इन्फिनिटी के आयो यहाँनिर 2 यहाँनिर 5 अपॉन x डिभाइड बाई यहाँनिर के गरौँ रुट 3x छ त यो x लाई रुट भित्र लैजाऊ भन्न खोजेको म एउटै रुट लेखेर 3x अपॉन x स्क्वायर लेख्न सक्छु कि नै भाइ x कहाँ थियो रुट बाहिर थियो मैले x लाई कहाँ लगे रुट भित्र त x स्क्वायर हुन्छ है x इक्वल टु म रुट अन्डर x स्क्वायर लेख्दा के मिस्टेक गर्छु गर्दैन त यो x रुटमा थिएन मैले यो रुटमा यसलाई एन्ट्री गराइदिएँ त रुट भित्र जान्ने बित्तिकै x स्क्वायर भइहाल्छ हेर न आखिर x स्क्वायर को रुट लियो भने x त आउँछ नि त किन यसरी गरेको यो x काट्नलाई प्लस सेम त्यही टेक्निक यहाँनिर एउटै रुटमा के लेखिदिने x माइनस 5 डिभाइड बाई x स्क्वायर ओके एउटै रुटमा x माइनस 5 अनि यो x बाहिर थियो रुट भित्र लग्दाखेरि x स्क्वायर अब के फाइदा भयो त्यसरी गरेपछि के फाइदा भयो त लिमिट x टेन्स टु इन्फिनिटी यहाँ हेर माथि के बच्यो 2 प्लस 5 अपॉन x एउटा x क्यान्सल के आयो त 3 बाई x यहाँ हेर स्टुडेन्ट यसलाई सेपरेट गर्ने x बाई एक्स स्क्वायर है थाहा छ x बाई एक्स स्क्वायर 1 अपॉन x माइनस 5 अपॉन x स्क्वायर सेपरेट गर्न मैले भनेछु है x को तल x स्क्वायर गरेपछि 1 अपॉन x माइनस 5 बाई एक्स स्क्वायर अब x क्यान्सल भइसक्यो यहाँ पनि सेपरेट भइसक्यो अब पुट गर्दियौँ x इक्वल टु इन्फिनिटी अनि पुट गरेर हेरौँ त कति भ्यालु आउँछ यहाँ हेरौँ अब जहाँ जहाँ x बाँकी रह्यो नि जहाँ जहाँ x बाँकी छ त्यहाँनिर इन्फिनिटी पुट गरिदिउँ त के आउँछ यहाँ लेखौँ 2 प्लस 5 अपॉन इन्फिनिटी रुट ओभर 3 अपॉन इन्फिनिटी प्लस रुट ओभर 1 अपॉन x त x भनेको इन्फिनिटी 5 अपॉन x स्क्वायर त x स्क्वायर भनेपछि इन्फिनिटी स्क्वायर ठीक छ यो हामीले लिमिट पुट गरिदियो है यहाँनिर x जहाँ जहाँ छ नि इन्फिनिटी राखिदियौँ त यहाँ इन्फिनिटी स्क्वायर अब भन गाइज 5 बाई इन्फिनिटी कति 0 3 बाई इन्फिनिटी कति 0 0 को स्क्वायर रुट 0 1 बाई इन्फिनिटी कति 0 5 बाई इन्फिनिटी कति 0 त 0 को स्क्वायर रुट 0 यहाँनिर आयो 2 अपॉन 0 एन्ड दिस इज इन्फिनिटी यो के आयो अनडिफाइन्ड यानी फाइनाइट भ्यालु आएन हामीले हेर सुरुदेखि हेरौँ हामीले पहिला रेसनलाइज गरेर हेर्यौँ अनि इन्फिनिटी राख्दाखेरि इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो फाइनाइट भ्यालु आएन त फेरि हामी इन्फिनिटी बाई इन्फिनिटी को नियम लगायौँ डिभाइडिङ न्युमिनेटर एन्ड डिनोमिनेटर बाई हाइएस्ट पावर अफ x x पावर 1 छ त x ले डिभाइड गरिदियौँ त डिभाइड गरेर पनि यहाँनिर के आयो 2 बाई 0 आइदियो यो इन्फिनिटी अनडिफाइन्ड त्यसको मतलब के हो त्यो जुन क्वेशन दिएको छ जुन यो फंक्सन दिएको छ नि है यो जुन फंक्सन छ हामीसँग यो फंक्सन को लिमिट एक्जिस्ट हुँदैन किनकि लिमिट एक्जिस्ट हुनको लागि फाइनाइट भ्यालु आउनु पर्छ त यहाँनिर अब हामीले कन्क्लुजनमा के लेख्ने लिमिट अफ गिवन फंक्सन डज नट एक्जिस्ट यहाँनिर के लेख्ने लिमिट of given function does not
डज नट एक्जिस्ट यसरी लेख्ने। अब त्यो फंक्शनको लिमिट नै एक्जिस्ट भएन। ओके, त यो मेथड हो 4 को सी। ओके, 4 को डी नंबर हेरौँ। डी नंबर एकदम इम्पोर्टेन्ट क्वेश्चन छ, एक्जाममा धेरै पटक सोधेको छ। डी नंबर हेरौँ स्टुडेन्ट्स। लिमिट एक्स टेन्स टु इन्फिनिटी रुट एक्स, एउटा रुट एक्स बाहिर छ अनि ब्राकेटमा रुट एक्स माइनस ए। त्यो हो 4 को डी नंबर। 4 को डी लिमिट एक्स टेन्स टु इन्फिनिटी रुट एक्स अनि ब्राकेटमा फेरि के छ रुट एक्स माइनस ए। तो यो क्वेश्चन एक्जाममा जे होस् सोधेको छ, इम्पोर्टेन्ट क्वेश्चन छ। यसको लिमिट एक्जिस्ट हुन्छ मलाई थाहा छ, तर लेटेस्ट चेक फंक्शनल भ्यालु। व्हाट इज द फंक्शनल भ्यालु? त एक्स को ठाउँमा इन्फिनिटिभ राख, त यो इन्फिनिटिभ, यो पनि इन्फिनिटिभ माइनस यो पनि इन्फिनिटिभ, अनि इन्फिनिटिभले मल्टिप्लाई गर्दाखेरि इन्फिनिटिभ इन्टु इन्फिनिटिभ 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 इन्टु इन्फिनिटिभ इन्फिनिटिभ। त यसको फंक्शनल भ्यालु के हो? इन्फिनिटी माइनस इन्फिनिटी फर्म। त इन्फिनिटी माइनस इन्फिनिटी फर्म छ, त नियमले के भन्छ? यसलाई रेसनलाइज गर्ने। त रेसनलाइज गरौँ। लिमिट एक्स टेन्स टु इन्फिनिटी रुट एक्स माइनस ए इन्टु है यसको मात्रै रेसनलाइज छ नि, यसलाई जस्ताको त्यस्तै राख्ने, माइनस र प्लस राखेर मल्टिप्लाई गरिदिउँ। रुट एक्स प्लस रुट एक्स माइनस ए डिवाइड बाई रुट एक्स प्लस रुट एक्स माइनस ए। ठीक छ, माइनस थियो प्लस राखेर मल्टिप्लाई गर्यो। अब लिमिट एक्स टेन्स टु इन्फिनिटी, यो रुट एक्स जस्ताको त्यस्तै यहाँ र ए माइनस बी ए प्लस बी हैन, यो ए यो बी यो ए यो बी, त ए माइनस बी ए प्लस बी ए स्क्वायर। म डाइरेक्ट लेख्छु है, रुट एक्स को होल स्क्वायर एक्स, यसको होल स्क्वायर रुट हट छ माइनस एक्स, तर माइनस माइनस प्लस ए भइहाल्छ। तल यो बच्छ हामीसँग रुट एक्स प्लस रुट एक्स माइनस ए, अनि केही क्यान्सल भयो त? क्यान्सल भयो, एक्स एक्स क्यान्सल। के बाँकी रह्यो त? लिमिट एक्स टेन्स टु इन्फिनिटी, माथि बाँकी रह्यो रुट एक्स इन्टु ए है, यो ए रुट एक्स। तल के बाँकी रह्यो रुट एक्स प्लस रुट एक्स माइनस ए। अब हाम्रो नियमले के भन्छ कि एक्स एक्स क्यान्सल भइसकेपछि एक्स को भ्यालु इन्फिनिटिभ राख्छौँ, तर सेम अघिकै केस आउँछ हेर। एक्स को ठाउँमा इन्फिनिटिभ राखेको छ, त रुट ओभर इन्फिनिटिभ कति आयो? इन्फिनिटिभ, इन्फिनिटिभ इन्टु ए इन्फिनिटिभ, यानि यो त माथि इन्फिनिटिभ आयो, तल एक्स को ठाउँमा इन्फिनिटिभ राख, रुट इन्फिनिटिभ भनेको इन्फिनिटिभ, इन्फिनिटिभ माइनस ए इन्फिनिटिभ, रुट लिएपछि इन्फिनिटिभ, इन्फिनिटिभ प्लस इन्फिनिटिभ इन्फिनिटिभ। ओ माई गॉड, यहाँनिर त फेरि के आयो? इन्डिटर्मिनेट फर्म, इन्फिनिटिभ बाई इन्फिनिटिभ। मतलब फंक्शनल भ्यालु इन्फिनिटी बाई इन्फिनिटिभ आएपछि हामीलाई के हिन्ट्स दिन्छ कि हाइएस्ट पावर खोज्ने एक्स को, अनि एक्स को त्यो हाइएस्ट पावर राखेर न्युमिनेटर डिनोमिनेटर दुईटैलाई डिभाइड गरिदिने। त यहाँनिर हाइएस्ट पावर भनेको के हो? रुट एक्स हो, एक्स को पावर 1/2 हो। यहाँ पनि रुट एक्स छ, यहाँ पनि रुट एक्स छ, यो पनि एक्स रुट भित्र छ, त यहाँनिर एक्स को हाइएस्ट पावर नै के हो त? 1/2 हो। त हामीले केले डिभाइड गर्ने त? एक्स पावर 1/2। एक्स पावर 1/2 भनेको के हो? रुट ओभर एक्स। यसको मतलब न्युमिनेटर डिनोमिनेटरलाई केले डिभाइड गर्ने? रुट ओभर एक्सले। त यहाँनिर आफै लेख, डिभाइडिङ न्युमिनेटर एन्ड डिनोमिनेटर बाई रुट एक्स वी गेट। त डिभाइड गरौँ, लिमिट एक्स टेन्स टु इन्फिनिटी। कसैलाई भन्ला सर रुट एक्सले नै कसरी डिभाइड गर्ने, किन डिभाइड गर्ने? त्यही र फंक्शनल भ्यालु इन्फिनिटी बाई इन्फिनिटिभ आयो, त याद गर, दिमागमा राखिहाल, जब लिमिट निकाल्दाखेरि फंक्शनल भ्यालु इन्फिनिटी बाई इन्फिनिटिभ फर्म आउँछ, त एक्स को हाइएस्ट पावर लिएर न्युमिनेटर डिनोमिनेटरले डिभाइड गरिदिने। त यहाँनिर हाइएस्ट पावर नै के हो त? 1/2 हो। त एक्स को पावर 1/2 भनेको रुट एक्सले डिभाइड गरिदिने। त माथिकोलाई डिभाइड गरौँ, माथि के छ? रुट एक्स इन्टु ए डिभाइड गरिदिउँ रुट ओभर एक्सले। ओके, तल के छ? रुट एक्स, यसलाई डिभाइड गरिदिउँ रुट एक्सले, यहाँ पनि डिभाइड गरिदिउँ रुट एक्स माइनस ए लाई केले त? रुट ओभर एक्सले। यसरी हरेक टर्मलाई रुट एक्सले डिभाइड गरिदिउँ, अनि क्यान्सल हुन्छ त?
रुट एक्स मर्यो, यो र यो पनि मर्यो, के बाँकी रह्यो लिमिट एक्स टेन्स टु इन्फिनिटी, यहाँ ए बाँकी रह्यो, माथि ए, यहाँ 1 बाँकी रह्यो। तर यहाँनिर हेर यो पनि रुटभित्र यो पनि रुटभित्र, तिमीलाई थाहा छ एउटै रुटमा x माइनस ए अपन x लेख्न सकिन्छ। र सिम्पल नियम छ रुट ए बाई रुट बी छ भने के लेख्न सक्छौँ रुट ए बाई बी। यो रुट एक्स माइनस ए एउटै रुटमा लगेर एक्स माइनस ए बाई एक्स। अब यसलाई सेपरेट गरिदिने, यहाँ हेर है अहिले पनि लिमिट पुट गरिदिने होइन, सेपरेट गरौँ। हेर एक्स बाई एक्स 1 अनि ए अपन एक्स, बुझिरहेछौ सेपरेट गरेको। त जब एक्स र एक्स क्यान्सल भइहाल्छ नि, यहाँनिर एक्स बाई एक्स 1 ए बाई एक्स। अब यो पुट गरिदेऊ, एक्सको ठाउँमा इन्फिनिटिभ राखिदेऊ, अब एन्सर आइहाल्छ है। त एक्सको ठाउँमा यो इन्फिनिटिभ राखेपछि यो लिमिट लेख्नु परेन, माथि के छ ए 1 प्लस रुट ओभर 1 माइनस है ए बाई इन्फिनिटिभ, ए बाई इन्फिनिटिभ डाइरेक्ट लेख्छु म 0 भइहाल्छ। ए लाई इन्फिनिटिभले डिभाइड गर्दाखेरि 0, नम्बरलाई इन्फिनिटिभले डिभाइड गर्दाखेरि 0। अब माथि ए रुटभित्र 1 भनेको 1 प्लस 1 2a बाई 2 इज द आन्सर। त एकदम इम्पोर्टेन्ट क्वेसन छ यो। त आई होप यो क्वेसन बुझेको होला है। यसमा लिमिटको दुईटा नियम युज भयो। पहिला इन्फिनिटी माइनस इन्फिनिटी फर्म थियो, त रेसनलाइज गरियौँ है। एक्स काटेर फेरि एक्स इक्वल टु इन्फिनिटी राखेर हेऱ्यौँ, इन्फिनिटी बाई इन्फिनिटी आइदियो। त इन्फिनिटी बाई इन्फिनिटी आएपछि एक्सको हाइएस्ट पावर यानि 1/2 रुट एक्सले डिभाइड गरिदियौँ। अनि डिभाइड गरेर पनि भएन, यो रुटलाई युज गरेर एउटै रुट लेखेर एक्स बाई एक्स 1 ए बाई एक्स लेखेर अनि बल्ल एक्सको ठाउँमा इन्फिनिटी राखेपछि ए बाई इन्फिनिटी 0 1 प्लस 1 2 ए बाई 2 इज द आन्सर। अब मैले सबै किसिमको क्वेसनहरू लगभग गरिसकेँ। अब यो एक्सरसाइज पूर्ण रूपले कम्प्लिट भयो। यसको जुन छ ई नम्बर, यो 4 को ई नम्बर छ नि, यो 4 को ई सेम यस्तै एन्सर आउँछ, 4 को सी जस्तै है। 4 को सी जस्तै एन्सर आउँछ, सेम इन्फिनिटिभ एन्सर आउँछ है। त्यो ट्राई गर तिमीहरू, 4 को ई नम्बर के ट्राई गर। 5 को दुईटै एउटा छ, अस्ति नै मैले ए नम्बर गरिसकेको, बी नम्बर त गरिहाल्छ है। बी नम्बर गर, यो ए नम्बर मैले गरिसकेको छु, अगाडिको भिडियो हेर्ने राम्रोसँग। यो गर्नु तिमीहरू गर्नै पर्छ, यो गरि पनि हाल्छौ। यो गर्न सकेन भने भगवानले बचाओस् तिमीहरूलाई। त यो बुकको सबै क्वेसनहरू भ्याइयो लगभग। अब हामीले के गर्छौँ, अर्को बुकबाट पनि क्वेसनहरू गर्छौँ, प्रकाश मणि बज्राचार्यको, त्यहाँबाट पनि क्वेसनहरू इक्जाममा सोधिरहेको हुन्छ है। नेक्स्ट भिडियोमा त्यो बुकबाट डिफ्रेन्ट क्वेसनहरू गर्छौँ। ओके, आजलाई यति राखौँ, बाई।